स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 11 को इकोनोमिक्स अन्तर्गत हामीले पढ्ने टपिक रहेको छ सब्जेक्ट म्याटर अफ इकोनोमिक्स हैन। अब इकोनोमिक्सका सब्जेक्ट म्याटरहरू के हो भनेर हामी डिस्कस गर्छौं। सुरुका क्लासहरुमा चाहिँ हामीले के डिस्कस गर्यौं त भन्दा एडम स्मिथ हैन, त्यसपछि हामीले लियोनेल रोबिन्स र हाम्रो अर्को अल्फ्रेड मार्शलको चाहिँ हामीले डेफिनेसन्सहरु के छन् हैन। त्यसपछि उनीहरूले दिएका डेफिनेसन्सहरुको चाहिँ डिफरेन्सेसहरु अनि त्यसपछि क्रिटिसिजम्सहरु त्यसको बारेमा चाहिँ हामीले डिस्कस गरेका थियौं। अब आजको क्लासमा चाहिँ हामी के डिस्कस गर्छौं त भन्दा सब्जेक्ट म्याटर अफ इकोनोमिक्स हैन। इकोनोमिक्सको सब्जेक्ट म्याटरहरु चाहिँ के छन् त। अब हामीले के बुझ्नु पर्छ त भन्दा सब्जेक्ट म्याटर अफ इकोनोमिक्स आइसकेपछि चाहिँ सोसियो इकोनोमिक बिहेभियर्स अफ ह्युमन बीइंग्स हैन। ह्युमन बीइंग्सको चाहिँ अब के हुने भयो त सोसियो इकोनोमिक बिहेभियर हैन। उनीहरुको सोशल बिहेभियर हैन। सोशल इकोनोमिक भनेको चाहिँ सोसाइटीमा रहेर कस्तो खालको एक्टिभिटिजहरु गरिन्छ हैन, कस्तो खालको कुराहरु चाहिँ आउँछ भन्ने कुराहरु चाहिँ हाम्रो सोसियो इकोनोमिक बिहेभियर्स अफ ह्युमन बीइंग्सको कुराहरु छ। ल अब हामीले के बुझ्नु पर्छ त भन्दा जस्तै एडम स्मिथले चाहिँ के भनेका थिए त, उनले के डेफिनेसन दिएका थिए। अब हामी एकचोटी डेफिनेसन्सबाट पनि हेरौं। according to definitions, एडम स्मिथ, हाम्रो एडम स्मिथ भन्ने अर्थशास्त्रले चाहिँ के भन्नु भएको छ त, उहाँले दिनुभएको डेफिनेसन चाहिँ वेल्थको हैन। त्यसपछि हाम्रो अकॉर्डिङ टु मार्शलले चाहिँ के भन्नु भएको छ त भन्दा वेलफेयर डेफिनेसन। एडम स्मिथको चाहिँ वेल्थ डेफिनेसन, त्यसपछि मार्शलको वेलफेयर डेफिनेसन र हाम्रो लास्टमा को हुनुहुन्छ त लियोनेल रोबिन्स। लियोनेल रोबिन्सको चाहिँ हाम्रो के छ त डेफिनेसनमा स्कार्सिटी एन्ड चोइस। अब थुप्रै ओपिनियनहरु छ हैन। अर्थशास्त्रहरुको चाहिँ धेरै थरीको ओपिनियनहरु छ। अब हामीले सब्जेक्ट म्याटर अफ इकोनोमिक्सलाई चाहिँ दुई पार्टबाट चाहिँ डिभाइड गरेर हेर्न सक्छौं हैन। दुई पार्टमा चाहिँ हाम्रो के छ भन्दा सुरुमा छ ट्रेडिसनल अप्रोच, त्यसपछि हाम्रो छ मोडर्न अप्रोच। ट्रेडिसनल अप्रोच भनेको चाहिँ अब पुरानो तरिकाले हैन, पुरानो शैली अनुसार चाहिँ कसरी हामीले इकोनोमिक्सको सब्जेक्ट म्याटरहरुलाई हेर्छौं हैन। मोडर्न अप्रोच भनेको चाहिँ अहिलेको समयमा हैन, अहिलेको मोडर्न वर्ल्डमा चाहिँ त्यो इकोनोमिक्सको सब्जेक्ट म्याटरहरु के छन् त्यो कुराहरु हेर्छौं। सुरुमा जाउँ हामी अब ट्रेडिसनल अप्रोचबाट। अब ट्रेडिसनल अप्रोचबाट चाहिँ हामी कसरी जान्छौं त भन्दा इट हैज, जस्तै हाम्रो ट्रेडिसनल अप्रोचमा इट हैज लिमिटेड सब्जेक्ट म्याटर अफ इकोनोमिक्स, टु वान्ट्स, efforts and satisfaction। ट्रेडिसनल वेबाट चाहिँ हामीले कसरी हेर्दो रहेछौं त इकोनोमिक्सलाई वान्ट्स, इफोर्ट्स र स्याटिस्फ्याक्सन हैन। कुनै पनि मान्छे, कुनै पनि व्यक्तिको चाहिँ ह्युमन बीइंग्सको चाहिँ के हुन्छ त वान्ट्सहरु चाहिँ अनलिमिटेड हुन्छ, इच्छा चाहनाहरु हुन्छ हैन। त्यसपछि त्यो इच्छा चाहना, वान्ट्स भनेको चाहिँ के हो भन्दा इच्छा चाहना भन्दा पनि वान्ट्स भनेको चाहिँ नभई नहुने कुराहरु हैन। जस्तै हाम्रो डेली लाइफमा हामीले के गर्छौं त फुडहरु हैन कन्ज्युम गर्छौं, त्यसपछि हाम्रो बेसिक शेल्टरहरुमा क्लोथ्सहरु हामीलाई चाहिन्छ, त्यो चाहिँ हाम्रो के हो त वान्ट्स हो हैन। त्यसपछि इफोर्ट्स र सटिस्फ्याक्सन। अब वान्ट्स हाम्रो आवश्यकताहरुलाई पूरा गर्नको लागि हामीले के गर्नुपर्छ त इफोर्ट्सहरु लगाउनु पर्छ हैन, कामहरु गर्नुपर्छ, एक्टिभिटिजहरु परफर्म गर्नुपर्छ र त्यो कामहरु गरिसकेपछि के हुन्छ त एउटा स्याटिस्फ्याक्सन आउँछ हैन, आफुलाई एउटा पूर्णता भएको जस्तो फिलहरु हुन्छ। अब वान्ट्स, इफोर्ट र स्याटिस्फ्याक्सनको अन्तर्गतमा चाहिँ हामीले ट्रेडिसनल अप्रोचको कुराहरु गर्छौं। अब ट्रेडिसनल अप्रोचलाई पनि हामीले कसरी विभाजन गर्न सकिन्छ त भन्दा जस्तै हाम्रो 1 मा छ कन्जम्पसन, सेकेन्ड मा छ प्रोडक्सन, थर्ड मा छ हाम्रो एक्सचेन्ज, एक्सचेन्जको कुराहरु आउँछ।
त्यसपछि फोर्थमा डिस्ट्रिब्युसन र फिफ्थमा चाहिँ के छ त पब्लिक फाइनान्स। अब हामीले माथि के कुरा गर्यौं त वान्ट्स इफोर्ट्स र स्याटिस्फ्याक्सन कुराहरू गर्यौं हैन। अब आवश्यकताहरूलाई कसरी पूरा गर्ने त भन्ने कुराहरू छ। सुरुमा छ कन्जम्पसन। कन्जम्पसन भनेको चाहिँ के हो त भन्दा डिस्ट्रक्सन अफ युटिलिटिज अफ गुड्स एन्ड सर्भिसेस हैन। ह्युमन वान्ट्सको चाहिँ आवश्यकताहरूलाई पूरा गर्नको लागि त्यसलाई सटिस्फाई गर्नको लागि के चाहिन्छ त कन्जम्पसन चाहिन्छ। कुनै पनि सामान कुनै पनि सर्भिसहरुको चाहिँ कन्जम्पसन गर्ने त्यसलाई युटिलाइज गर्ने त्यसलाई युज गर्ने कुरालाई चाहिँ हामीले के भन्छौं त कन्जम्पसन भनेर भन्छौं। जस्तै हाम्रो वान्ट्स इफोर्ट्स र सटिस्फ्याक्सनको चाहिँ एउटा कसरी हेर्न सक्छौं त हामीले डायग्रामबाट सुरुमा हाम्रो वान्ट्स हैन त्यसपछि इफोर्ट्स र स्याटिस्फ्याक्सन। वान्ट्स भयो इफोर्ट्स स्याटिस्फ्याक्सनलाई कसरी इन्क्लुड गर्न सकिन्छ त वान्ट्सबाट हामी इफोर्ट्समा जान्छौं इफोर्ट्सबाट चाहिँ हामी स्याटिस्फ्याक्सनमा जान्छौं र त्यसपछि फेरि के हुन्छ त वान्ट्समै आउँछ। किनभने वान्ट्सलाई हामीले के भनेको हो त हाम्रो आवश्यकताहरूलाई चाहिँ आवश्यकता चाहिँ कहिले पनि पूरा हुँदैन हैन। इट अनलिमिटेड वान्ट्सहरु ह्युमन बिङ्सको चाहिँ के हुन्छ त अनलिमिटेड आवश्यकताहरु चाहिँ हुन्छ। ल फर्स्टमा चाहिँ हामीले कन्जम्पसनको कुराहरु गर्यौं। अब त्यो ह्युमन्सको आवश्यकताहरुलाई चाहिँ कसरी कन्जम्पसन गर्ने हैन गुड्स भनेको सामान र सर्भिसहरु युज गरेर। त्यसपछि सेकेन्डमा के छ त प्रोडक्सन। अब प्रोडक्सन भनेको के हो त क्रिएसन अफ युटिलिटिज इन गुड्स एन्ड सर्भिसेस हैन। जस्तै हामीले माथि त कन्जम्पसन गर्छौं युज गर्छौं भनेर भन्यौं तर अब के गर्नु पर्यो त सामानहरुलाई त उत्पादन गर्नु पर्यो हैन। त्यसलाई छुट्टै छुट्टै फ्याक्टर्सहरु युज गरेर सामानहरु उत्पादन गर्नु पर्यो। जस्तै प्रोडक्सनमा चाहिँ के आउँछ त क्रिएसन अफ युटिलिटिज अफ गुड्स एन्ड सर्भिसेस त्यसपछि अब यसलाई के गर्नु पर्यो त अब हाम्रो सामानहरु त त्यतिकै उत्पादन त हुँदैन त्यतिकै क्रिएसन त हुँदैन। त्यसलाई पनि अब के चाहिन्छ त छुट्टै फ्याक्टर्सहरु चाहिन्छ जुन चाहिँ हामीले इकोनोमिक्समा डिस्कस गर्छौं। हाम्रो थोरै हामीले फ्याक्टर्स अफ प्रोडक्सनको कुराहरु पनि गरौं। फ्याक्टर्स अफ प्रोडक्सनमा चाहिँ ल्यान्ड लेबर क्यापिटल र अर्गनाइजेसन हैन। अब ल्यान्ड लेबर क्यापिटल र अर्गनाइजेसनको चाहिँ हाम्रो छुट्टै च्याप्टर पनि छ। हामी सेकेन्ड च्याप्टरमा यसको कुराहरु गर्छौं। हामीले मात्र यहाँ के बुझौं त भन्दा कुनै पनि सामानहरु प्रोडक्सन गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त ल्यान्ड चाहिन्छ त्यसपछि लेबर चाहिन्छ हैन स्किल म्यान पावरहरु चाहिन्छ। त्यसपछि क्यापिटल भनेको के हो त लगानी हैन पैसा लगानी गर्नु पर्यो नि त हैन सामानहरु उत्पादन गर्नको लागि। र एउटा अर्गनाइजेसन भन्नलाई के भन्ने अर्गनाइजेसनलाई हामीले नेपालीमा के भन्न सक्छौं त संस्था भनेर भन्न सक्छौं हैन। एउटा संस्था अन्तर्गत चाहिँ संस्थामा लगानी गरेर त्यसमा चाहिँ लेबरहरु राखेर र ल्यान्ड हैन संस्था। अब संस्था पनि त हामीले संस्थालाई इस्टाब्लिश गर्नको लागि पनि त हामीलाई जग्गाहरु चाहिन्छ। ल्यान्ड भनेको के हो त जग्गाहरु। ल यस्तो कुराहरु चाहिँ हाम्रो प्रोडक्सनमा आउँछ। त्यसैगरी अब हामी जान्छौं एक्सचेन्जमा। अब एक्सचेन्ज भनेको त हजुरले बुझ्नुहुन्छ होला हैन। एक्सचेन्ज भनेको के हो त कुनै पनि सामानहरुलाई एक आपसमा सट्टापट्टा गर्ने हैन एक आपसमा चेन्ज गर्ने। जस्तै अब एक्सचेन्ज भनेको चाहिँ गुड्स र सर्भिसेसको चाहिँ एउटा ट्रान्ज्याक्सन हैन एउटा प्रोसेस अफ ट्रान्ज्याक्सनलाई चाहिँ हामीले एक्सचेन्ज भन्छौं। एक्सचेन्ज भनेको चाहिँ प्रोडक्सन र कन्जम्पसनको चाहिँ एउटा ब्रिज बनाउने माध्यमलाई चाहिँ हामीले एक्सचेन्ज भन्छौं। जस्तै प्रोडक्सन भइसकेपछि एउटा प्रोडक्सन हाउसमा के हुन्छ त सामानहरु उत्पादन हुन्छ र त्यसलाई कहाँ पठाउने हो त कन्जम्पसनमा पठाउने हो। कन्जम्पसनमा चाहिँ हाम्रो कन्ज्युमरहरुको कुरा पनि आउँछ हैन। सामान उत्पादन गरिसकेपछि त कन्ज्युमरहरुले त्यो कन्ज्युम गर्नु पर्यो त्यसलाई युज गर्नु पर्यो नि त हो। अब प्रोडक्सन र कन्जम्पसनको बीचमा चाहिँ एक्सचेन्जको कुराहरु आउँछ। एक्सचेन्जले चाहिँ के गर्दिन्छ त प्रोडक्सनबाट कन्जम्पसनसम्म चाहिँ त्यो सामानहरु हैन बाइ गर्ने सेल गर्ने किन्ने र बेच्ने एक्टिभिटिजहरुलाई प्राइस अनुसार चाहिँ हाम्रो डिटरमाइन गर्छ एक्सचेन्जले। ल त्यसैगरी हाम्रो डिस्ट्रिब्युसनको कुराहरु छ। अब डिस्ट्रिब्युसन भनेको चाहिँ के हो त पेमेन्ट अफ रिम्युनरेसन हैन। अब जस्तै डिस्ट्रिब्युसनमा त प्राइसहरु आउन सक्यो। जस्तै कुनै एउटा सामान हाम्रो प्रोड्युस भयो गुड्स प्रोड्युस भयो त्यो गुड्सलाई त हामीले प्राइस डिटरमाइन गर्छौं हैन। यति पैसामा बेच्ने यति पैसामा चाहिँ यसलाई बेच्दाखेरि यति प्रफिट हुन आउँछ भन्ने कुराहरु। डिस्ट्रिब्युसनमा चाहिँ हाम्रो रेन्टको कुराहरु आउँछ। त्यसपछि वेजेस इन्ट्रेस्ट र प्रफिट हैन। जस्तै प्रफिट भन्नाले मैले अघि
भर्खरै कुरा गरिहालेँ, सामानहरू उत्पादन भएर त्यसलाई एउटा प्राइस डिटरमाइन गरेर बेचिसकेपछि चाहिँ के हुनु पर्यो त फाइदा हुनु पर्यो हो। यो कुराहरूलाई चाहिँ हामीले डिस्ट्रिब्युसनको प्रोसेसमा इन्क्लुड गर्छौँ। त्यसै गरी हाम्रो लास्टमा के छ त पब्लिक फाइनेन्स। पब्लिक फाइनेन्स भन्ने बित्तिकै के आउँछ त भन्दा गभर्मेन्टको खर्चहरू, गभर्मेन्ट रेभिन्यूहरू हैन, त्यो कुराहरू चाहिँ आउँछ। अब पब्लिक फाइनेन्स चाहिँ केसँग रिलेट छ त भन्दा इन्कम एन्ड एक्सपेन्डिचर हैन, आम्दानी र खर्च। आम्दानी कति भयो र खर्च कति भयो भनेर एउटा पब्लिक फाइनेन्सले के गर्छ त त्यसको स्टडी गर्ने काम गर्छ हैन, त्यसलाई रेकर्ड गर्ने काम गर्छ। जस्तै अब इकोनोमिक एक्टिभिटिज अफ गभर्मेन्ट हैन, गभर्मेन्टको इकोनोमिक एक्टिभिटिज चाहिँ के हुन सक्छ त पब्लिक रेभिन्यू, त्यसपछि पब्लिक एक्सपेन्डिचर, त्यसै गरी अर्को के हुन्छ त फिस्कल पोलिसी। यो सबै चाहिँ केमा आउँछ त पब्लिक फाइनेन्समा आउँछ हैन। यो सबै काम चाहिँ के को हो त एउटा गभर्मेन्टको यस्तो खालको फाइनेन्सियल सिचुएसन्सहरूलाई चाहिँ रेकर्ड गरिन्छ जुन चाहिँ हाम्रो पब्लिक फाइनेन्सले हेल्प गर्छ। ल यो भयो हाम्रो ट्रेडिसनल अप्रोचबाट चाहिँ हामीले कसरी चाहिँ अब इकोनोमीको सब्जेक्ट म्याटर अफ इकोनोमीको चाहिँ कुराहरू हुन्छ भनेर त्यसलाई 5 पार्टमा डिभाइड गरेर यस्तो कुराहरूको चाहिँ हामीले डिस्कसन गरिसकेका छौँ हैन। अब हामी केमा जान्छौँ त भन्दा मोडर्न एप्रोच। हाम्रो ट्रेडिसनल एप्रोच पछि के छ त मोडर्न एप्रोच। मोडर्न एप्रोच भनेको चाहिँ अहिलेको समय, अहिलेको जेनेरेसनमा चाहिँ कसरी काम भइरहेको हुन्छ, इकोनोमिक्सको सब्जेक्ट म्याटरहरू के हुन् भनेर अब हामी डिस्कस गर्छौँ। अब मोडर्न एप्रोचमा जस्तै मोडर्न एप्रोच, मोडर्न शैली हैन, एप्रोचलाई के पनि भन्न सकिन्छ त शैली भन्न सकिन्छ। मोडर्न एप्रोच भित्र चाहिँ हाम्रो दुईटा कुराहरू आउँछ, एउटा छ हाम्रो माइक्रो इकोनोमिक्स र अर्को हाम्रो के छ त म्याक्रो इकोनोमिक्स। अब म्याक्रो इकोनोमिक्स र माइक्रो इकोनोमिक्सको कुराहरू चाहिँ कस्तो छ भन्दा जस्तै माइक्रो भन्ने बित्तिकै हामीले के कुराहरू फ्याक्ट दिमागमा आउँछ त भन्दा छोटो हैन, सानो भनेर आउँछ नि। जस्तै म्याक्रो भनेको यो आफैमा एउटा के छ त बोल्ड टर्म छ नि हो, यसलाई चाहिँ हामीले के भन्न सक्छौँ त लार्ज हैन, ठुलो। माइक्रो इकोनोमिक्सको डेफिनेसन चाहिँ अब माइक्रो र म्याक्रोको चाहिँ हाम्रो छुट्टै डेफिनेसन्सहरू हामीले अलिक डिटेलमै स्टडी गर्छौँ अब आउने क्लासहरूमा। अब हामीले यहाँ चाहिँ मोडर्न एप्रोच अनुसार चाहिँ माइक्रो इकोनोमिक्सको छोटो एउटा डेफिनेसन मात्रै हेर्छौँ। आउने क्लासहरूमा चाहिँ हामी यसका इम्पोर्टेन्सहरू के छन् हैन, त्यो कुराहरू चाहिँ एकदमै डिपली गर्छौँ। अब माइक्रो इकोनोमिक्सको छोटो डेफिनेसन चाहिँ के हो भन्दा इट इज द स्टडी अफ स्मल एन्ड इन्डिभिजुअल युनिट्स। मैले अघि माइक्रो भन्ने बित्तिकै के कुराहरू हामीले सम्झिन्छौँ भनेर भनेका थियौँ त छोटो हैन, सानो भनेपछि अब यहाँ डेफिनेसनले के भन्यो त हामीलाई इट इज द स्टडी अफ स्मल एन्ड इन्डिभिजुअल युनिट्स हैन। स्मल र इन्डिभिजुअल युनिट्सलाई स्टडी गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्दा रहेछौँ त माइक्रो इकोनोमिक्स भनेर भन्दा रहेछौँ। जस्तै हामीले इक्जाम्पलमा के लिन सक्छौँ त हाउस होल्ड एक्टिभिटिज हैन, त्यसपछि इन्डिभिजुअल फर्म भनेको जस्तै हाम्रो एउटा पसल छ भने त्यो पसलको इकोनोमिक एक्टिभिटिजहरूको स्टडी गर्ने हैन, एउटा पार्टिकुलर फर्म, एउटा इन्डिभिजुअल फर्म अथवा इन्डिभिजुअल इन्डस्ट्री। जस्तै अब इक्जाम्पलमा हामीले के लिन सक्छौँ त भन्दा जस्तै हाम्रो चाहिँ एउटा सामान उत्पादन गर्ने फ्याक्ट्री छ हैन, हाम्रो एकजनाको मात्रै। जस्तै तपाईँको ड्याडीले चाहिँ एउटा सामान उत्पादन गर्ने फ्याक्ट्री बनाउनु भएको होला हैन, त्यो चाहिँ कसको हो त तपाईँको मात्रै हो नि, अरू धेरै मान्छेहरू त इन्भल्भ छैनन् नि त्यसमा हैन हो। त्यस्तो खालको इक्जाम्पलहरू लिएर चाहिँ हामीले माइक्रो इकोनोमिक्सको चाहिँ डेफिनेसनहरू चाहिँ बुझ्न सक्छौँ। इन्डिभिजुअल युनिट्सको चाहिँ एउटा स्टडी गर्ने प्रोसेसलाई हामीले माइक्रो इकोनोमिक्स भनेर भन्दा रहेछौँ। ल त्यसपछि म्याक्रो इकोनोमिक्सको कुराहरू छ। म्याक्रो इकोनोमिक्समा चाहिँ के हुन्छ त भन्दा लार्ज हैन, स्टडी अफ लार्ज अर एभरेज इकोनोमिक युनिट्स। अब के छ त यहाँ कुरा के आउँछ त भन्दा अब लार्ज अर्गनाइजेसनहरू, बिग अर्गनाइजेसनहरू जस्तै हाम्रो देश नेपालमा के छ त भन्दा हामीले एउटा ठुलो अर्गनाइजेसनको रूपमा के को इक्जाम्पल लिन सक्छौँ त भन्दा जस्तै सूर्य नेपाल हैन। सूर्य नेपाल भनेको त हाम्रो देश नेपाल
भर सबैतिर चाहिँ फैलिएको छ नि त हैन। जस्तै हो त्यस्तो खालको इन्डस्ट्रीहरुको स्टडी गर्ने प्रोसेसलाई हामीले म्याक्रो इकोनोमिक्स भन्छौं। जस्तै अब गभर्नमेन्ट भनेको नि त एउटा कन्ट्रीको त ठुलो बडी हो नि त हैन, ठुलो लेभलको प्रोसेसको मान्छे हो नि त। हो त्यस्तो गभर्नमेन्टको स्टडी गर्ने इकोनोमिक एक्टिभिटिजहरुको अर्थशास्त्रको स्टडी गर्ने प्रोसेसलाई नै हामीले के भन्दा रहेछौं त म्याक्रो इकोनोमिक्स भनेर भन्दा रहेछौं। ल यो चाहिँ हाम्रो छोटो मिठो एउटा मोडर्न एप्रोचको चाहिँ दुईटा हाम्रो माइक्रो र म्याक्रो इकोनोमिक्सको डेफिनेसन्सहरु भयो। अब हामीले अर्को क्लासमा चाहिँ के डिस्कस गर्छौं त भन्दा यसको चाहिँ इम्पोर्टेन्सहरु के छन् हैन, यसको हाम्रो फिचर्सहरु के छन्, कस्तो खालका कामहरु चाहिँ गर्छन् भनेर हामीले डीपली चाहिँ यसको स्टडी गर्छौं। ल अब हाम्रो के कुराहरु भयो त, हामीले के कुराहरु गर्यौं त अकर्डिङ टु डेफिनेसन्स हाम्रो ट्रेडिसनल अप्रोच र हाम्रो मोडर्न अप्रोचमा चाहिँ सब्जेक्ट म्याटर अफ इकोनोमिक्सको कुराहरु हामीले सकेका छौं। त्यसपछि हामीले नेक्स्टमा के जान्छौं भन्दा अब हामी कन्सेप्ट्स अफ पोजिटिभ एन्ड नर्मेटिभ इकोनोमिक्स। हामीले पोजिटिभ इकोनोमिक्स र नर्मेटिभ इकोनोमिक्सको चाहिँ अब डेफिनेसन्सहरु कस्ता छन् हैन, यसको नेचरहरु कस्तो हो भनेर डिस्कस गर्छौं। जस्तै पोजिटिभ इकोनोमिक्स। अब पोजिटिभ इकोनोमिक्समा चाहिँ के आउँछ त भन्दा यसले चाहिँ के स्टडी गर्छ त भन्दा इकोनोमिक्स रिलेटेड टु द क्वेशन व्हाट इज हैन, के हो भन्ने कुराहरुलाई चाहिँ पोजिटिभ इकोनोमिक्सले चाहिँ स्टडी गर्ने रहेछ। जस्तै हाम्रो मोडर्न इकोनोमिक्स को हुनुहुन्छ त एकजना मोडर्न इकोनोमिस्ट प्रोफेसर लियोनेल रबिन्स। लियोनेल रबिन्स भन्ने हाम्रो अर्थशास्त्रले चाहिँ के भन्नुहुन्छ त भन्दा इकोनोमिक्स चाहिँ के हो त, एउटा इकोनोमिक्स इज अ न्यूट्रल बिट्विन एन्ड्स। यो टर्मलाई चाहिँ हामीले एकदमै राम्रोसँग बुझ्नुपर्छ है। जस्तै के भन्छ त भन्दा इकोनोमिक्स इज अ न्यूट्रल बिट्विन एन्ड्स हैन, दुईटाको बीचमा चाहिँ एउटा न्यूट्रल भनेर हाम्रो एउटा लेभलमा मेन्टेन गरेर बस्ने हैन। जस्तै पोजिटिभ इकोनोमिक्सले चाहिँ के भन्छ त भन्दा व्हाट इज अर व्हाट आर द फ्याक्ट्स अफ अ थिङ इन रियल टर्म्स हैन, के हो र त्यो कुराहरुको फ्याक्ट्स कुराहरु चाहिँ के हो त भनेर हाम्रो पोजिटिभ इकोनोमिक्सले चाहिँ भन्ने गर्छ। जस्तै हामीले एक्जाम्पलमा लिन सक्छौं, फर एक्जाम्पल के भनिएको छ त भन्दा अ कट इन ट्याक्स मे इन्क्रिज consumption expenditure हैन। यहाँ चाहिँ के भयो त भन्दा ट्याक्समा कट भयो भने चाहिँ के हुँदो रहेछ त कन्जम्सन एक्सपेन्डिचर चाहिँ बढ्दो रहेछ, इन्क्रिज हुँदो रहेछ, खर्च र कन्जम्सनहरु चाहिँ बढ्दो रहेछ भन्ने कुराहरु चाहिँ छ। जस्तै अब ट्याक्स भनेको के हो त एउटा गभर्नमेन्टले लिने सर्टेन अमाउन्ट हैन, पैसा, त्यो पैसाहरु त कट भयो, त्यो पैसाहरु तिर्नु परेन भने के हुन्छ त कन्जम्सन धेरै हुन्छ हैन। अब अहिले त मान्छेहरुले के गरिरहेको छन् त सामानहरुको ट्याक्स तिरेर त्यो सामानहरु युटिलाइज गरिरहेको छन्, तर ट्याक्स नै तिर्नु परेन भने के हुन्छ त कन्जम्सनहरु हाई हुन्छ हैन, एक्सपेन्डिचर खर्चहरु धेरै हुन्छ। अब यो चाहिँ के भयो त कट इन ट्याक्स भनेको चाहिँ एउटा कज हैन, कन्जम्सनको लागि चाहिँ एउटा कज भयो नि हो। यस्तै खालको स्टडी गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौं त पोजिटिभ इकोनोमिक्स भनेर भन्छौं। अब पोजिटिभ इकोनोमिक्सले चाहिँ के कुराहरु पनि कन्सर्न गर्छ त भन्दा व्हाट टु प्रोड्युस, त्यस लगतै के छ त अर्को हाउ टु प्रोड्युस र फर हुम टु प्रोड्युस। के भनेको छ त भन्दा व्हाट टु प्रोड्युस भनेको के हो त के चाहिँ प्रोडक्सन गर्ने त, उत्पादन चाहिँ के गर्ने भन्ने कुराहरु छ। त्यसपछि हाउ टु प्रोड्युस, त्यो उत्पादन गर्नको लागि के कुराहरु चाहिन्छ
कसरी उत्पादन गर्ने भन्ने कुराहरू छ। र त्यसै गरी अर्को के छ त फर हुम टु प्रोड्युस, अब त्यो सामानहरू कसको लागि चाहिँ उत्पादन गरिदिने भन्ने कुराहरूको नि एउटा स्टडी गर्ने प्रोसेसलाई के भन्दो रहेछौँ त पोजिटिभ इकोनोमिक्स भनेर भन्दो रहेछौँ। यसरी चाहिँ हाम्रो पोजिटिभ इकोनोमिक्सको कुराहरू छ। पोजिटिभ इकोनोमिक्सले के पनि गर्छ त भन्दा प्राइस डिटर्मिनेसन, जस्तै कुनै सामानको चाहिँ प्राइसहरू कति राख्ने भन्ने कुराहरू भयो। त्यसपछि म्याक्सिमम प्रफिटहरू कसरी कमाउने हैन, त्यसपछि मिनिमाइजिङ कस्ट, त्यो सामानको मूल्यहरूलाई चाहिँ कसरी मिनिमाइज गर्ने, कसरी थोरै बनाउने भन्ने कुराहरू चाहिँ हाम्रो पोजिटिभ इकोनोमिक्समा आउँछ। ल यो भयो हाम्रो पोजिटिभ इकोनोमिक्सको कुराहरू। अब हामी कहाँ जान्छौँ त भन्दा नर्मेटिभ इकोनोमिक्स। नर्मेटिभ इकोनोमिक्सले चाहिँ कस्तो खालको डेफिनेसन दिन्छ त भन्दा इज रिलेटेड टु दी क्वेसन व्हाट ought टु बी, के हुनुपर्ने हो भन्ने कुराहरूलाई चाहिँ स्टडी गर्ने प्रोसेसलाई के भन्दो रहेछौँ त हाम्रो नर्मेटिभ इकोनोमिक्स भन्दो रहेछौँ। जस्तै अब डेफिनेसन्स अनुसार चाहिँ के छ त भन्दा जस्तै न्यू क्लासिकल इकोनोमिस्ट मार्शल पिगो, हाम्रो यो चाहिँ को हो त हाम्रो अर्थशास्त्रहरू हुन्, फ्रेजर मैकफे इटिसी हैन आर अमोङ देम भनेको के हो त यस्ता खालका अर्थशास्त्रहरूले चाहिँ हाम्रो नर्मेटिभ इकोनोमिक्सलाई चाहिँ डिफाइन गरेका छन् हैन। जस्तै अब मार्शल डेफिनेसनले चाहिँ के भन्दो रहेछ त भन्दा मेटेरियल वेलफेयर इज द इन्ड अफ एन्ड वेल्थ इज ओन्ली द मिन्स हैन। जस्तै मार्शल डेफिनेसन, मार्शल भनेको को हो त हाम्रो अल्फ्रेड मार्शल भन्ने अर्थशास्त्र हैन। हामीले सुरुको क्लासहरुमा नि डिस्कस गरिसकेका छौं यो कुराहरुलाई। टेल्स अस दैट द मेटेरियल वेलफेयर इज द एन्ड एन्ड वेल्थ इज ओन्ली अ मीन्स। के भनेको छ त ह्युमन सोसाइटीमा ह्युमन बिङहरुलाई चाहिँ अब इकोनोमिक्सहरु अर्थशास्त्रको प्रोसेसमा चाहिँ के भनिएको छ त मेटेरियल वेलफेयर र वेल्थ भनेको के हो त सम्पत्ति हैन। सम्पत्तिमा मात्रै यसलाई सीमित राखिएको छ भनेर भनिएको छ। अब नर्मेटिभ इकोनोमिक्सले त के भनेको छ त हामीलाई व्हाट अट टु बी भनेको के हुनुपर्ने हो भन्ने कुराहरु छ। त्यसपछि अब भ्यालु जजमेन्ट हैन, भ्यालु कति हो कुनै पनि सामानको कुनै पनि कुनै पनि थिङहरुको चाहिँ भ्यालु कति छ भनेर त्यसलाई जजमेन्ट गर्ने हैन। यस्तो कुराहरु चाहिँ हाम्रो नर्मेटिभ इकोनोमिक्स भित्र चाहिँ आउँछ। जस्तै अब नर्मेटिभ इकोनोमिक्सले चाहिँ के पनि गर्छ त भन्दा इकोनोमिक प्रब्लमहरु चाहिँ फाइन्ड आउट गर्ने हैन। अब अर्थशास्त्रहरुमा चाहिँ कस्तो खालको समस्याहरु आउँछ त्यो समस्याहरुलाई चाहिँ थाहा पाउने, त्यसलाई फाइन्ड आउट गर्ने काम पनि नर्मेटिभ इकोनोमिक्सले चाहिँ गर्ने रहेछ। अनि त्यसपछि के हुन्छ त अब नर्मेटिभ इकोनोमिक्सले अर्को के काम गर्छ त भन्दा फर्मुलेट्स इकोनोमिक पोलिसीज भनेको के हो त रुल्स हैन। रुल्स र रेगुलेसन्सहरु चाहिँ नर्मेटिभ इकोनोमिक्सले फर्मुलेट गर्दो रहेछ। इकोनोमिक पोलिसीज अर्थशास्त्रको चाहिँ रुल्स र रेगुलेसन्सहरु पनि फर्मुलेट गर्ने काम गर्दो रहेछ। ल यो भयो हाम्रो नर्मेटिभ इकोनोमिक्सको कुराहरु हैन। पोजिटिभ इकोनोमिक्स र नर्मेटिभ इकोनोमिक्सको कुराहरु पनि हामीले सकेका छौं। ल आजको क्लासहरुमा चाहिँ हामीले के हेर्यौं त भन्दा सब्जेक्ट म्याटर अफ इकोनोमिक्स हेर्यौं। त्यो भित्र हामीले ट्रेडिसनल अप्रोच र मोडर्न अप्रोचको कुराहरु गर्यौं। थोरै हामीले डेफिनेसनमा माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सको कुराहरु पनि गर्यौं र यसको आउने क्लासहरुमा चाहिँ हामीले डिटेल स्टडी पनि गर्ने नै छौं। त्यसपछि हामीले पोजिटिभ र नर्मेटिभ इकोनोमिक्सको कन्सेप्टहरु पनि लिएका छौं हैन। ल आजको क्लासमा चाहिँ हामी यति नै गर्छौं। अब आउने क्लासहरुमा चाहिँ हामी माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सको चाहिँ डिटेलली स्टडी गर्छौं। यति भन्दै आजको क्लास यही इन गर्छु। थ्यांक यू।